नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई युट्युब च्यानलमा। आज मैले लोकसेवा आयोगबाट 2071 सालमा अधिकृत पदको लागि सोधेका प्रश्न र तिनको उत्तर लिएर उपस्थित भएको छु। यो सम्पूर्ण प्रश्न उत्तरहरु सम्झनाका आधारमा रहेका छन्। सम्झनाको आधारमा भएकाले यसमा केही त्रुटि हुन सक्छ, त्यसको लागि माफ गर्नुहोला। र यदि यहाँहरूलाई मैले पस्केको भिडियो मनपर्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउन सुरु गरौं। प्रश्न नम्बर एकमा रहेको छ, समूह आई र समूह आईआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह आईमा रहेको छ बुद्धसँग सम्बन्धित घटनाहरू र समूह आईआईमा रहेको छ स्थान। एमा रहेको छ अन्तिम उपदेश, बुद्धले अन्तिम उपदेश कुन ठाउँमा दिनुभएको थियो, कोसाम्बी। अनि बीमा रहेको छ बुद्धत्व प्राप्त, कुन ठाउँमा बुद्धत्व प्राप्त गर्नुभयो, बोधगयामा। सीमा रहेको छ पहिलो उपदेश, बुद्धले पहिलो उपदेश कुन ठाउँमा दिनुभएको थियो, सारनाथ। र डीमा रहेको छ मृत्यु, बुद्धको मृत्यु कुन स्थानमा भयो, कुशीनगरमा। यो प्रश्न बारम्बार जुनसुकै लोकसेवाको एक्जाममा पनि रिपिट भइरहन्छ, त्यसैले यो प्रश्न महत्वपूर्ण पनि रहेको छ। यहाँहरूले याद गर्नुभएको होला, जुनसुकै पनि पुरानो क्वेसनहरू नयाँ सालमा रिपिट भइरहेकै हुन्छ, त्यसैले कुनै न कुनै प्रश्न महत्वपूर्ण नै रहेको हुन्छ, त्यसैले ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर दुईमा, नेपालको लोकसेवा आयोगको पहिलो अध्यक्ष को हुन्। नेपालको लोकसेवा आयोगको पहिलो अध्यक्ष नरेन्द्र मान सिंह प्रधान। प्रश्न नम्बर तीनमा रहेको छ, कुन मुद्रालाई पेपर गुज भनेर चिनिन्छ, यसको उत्तर रहेको छ एसडीआर। प्रश्न नम्बर चारमा रहेको छ, आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्य अनुसार नेपालको कतिवटा सार्वजनिक संस्थान खुद नाफामा थिए, होइन अब त्यतिखेर 19। अनि प्रश्न नम्बर पाँचमा रहेको छ, आर्थिक विकास तथा प्रशासन केन्द्रको स्थापना मा सहयोग गर्ने देश कुन हो, संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर छमा रहेको छ, 13 योजनाको अन्त्यसम्ममा कति प्रतिशत जनसंख्यालाई विद्युतमा पहुँच पुर्याउने लक्ष्य रहेको छ, 87%। र प्रश्न नम्बर सातमा रहेको छ, उत्पादन क्षमताका आधारमा ठूलोबाट सानो जलविद्युत आयोजनाको क्रम कुन सही छ, यसको उत्तर रहेको छ कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, भोटेकोसी र चिलिमे, अप्सन नम्बर सीमा रहेको छ। त्यसरी नै प्रश्न नम्बर आठ, नेपालको पर्यटनका सम्बन्धमा निम्न कथनहरूमध्ये सही कथन छान्नुहोस्। एमा रहेको छ, नेपालमा सबैभन्दा बढी पर्यटक पदयात्राका लागि आउँछन्, यो होइन, नेपालमा सबैभन्दा बढी पर्यटक मनोरञ्जनका लागि आउँछन्। अप्सन नम्बर बी, पर्यटन प्रबन्धनका लागि नेपाल पर्यटन वर्ष 2011 मनाइयो, यो सही छ। सीमा रहेको छ, नेपालमा सबैभन्दा बढी पर्यटक भाद्रबाट आउने गर्दछन्, यो पनि सही छ। र डीमा रहेको छ, बी र सी दुवै सही, यसको आन्सर रहेको छ बी र सी दुवै सही। प्रश्न नम्बर नौमा रहेको छ, लम्बाईको दृष्टिकोणले छोटोदेखि लामोको क्रममा देखाएका राजमार्गहरूको कुन क्रम ठिक हो, यसको सही उत्तर रहेको छ अप्सन नम्बर डीमा, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, त्रिभुवन राजपथ र मेची राजपथ। प्रश्न नम्बर दस, एजेन्डा 21 के सँग सम्बन्धित छ, यसको उत्तर रहेको छ वातावरण। प्रश्न नम्बर एघार, हरित पेटिका अभियानका संस्थापक को हुन्, वाङ्गारी माथाई। प्रश्न नम्बर बाह्र, राष्ट्रिय जनगणना 2068 अनुसार महिला परिवार मूल्य भएका घर परिवारको प्रतिशत कति छ, यसको उत्तर रहेको छ 25.73%। प्रश्न नम्बर तेह्र, वायु अथवा हावाको परिवर्तन निम्न मध्ये कुन कारणले हुने गर्दछ, यहाँ अप्सनहरू रहेका छन्। एमा रहेको छ भूमध्य रेखीय जलवायु, बीमा रहेको छ भूमध्य सागरीय जलवायु, सीमा रहेको छ मनसुन जलवायु, अनि डीमा रहेको छ माथिका सबै, यसको उत्तर रहेको छ माथिका सबै, सबै कारणले गर्दाखेरि जलवायु अथवा हावा परिवर्तन छ। प्रश्न नम्बर चौध, समूह आई र समूह आईआईमा जोडा मिलाउनुहोस्। समूह आईमा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भने समूह आईआईमा ती राष्ट्रिय निकुञ्जहरू पर्ने जिल्ला रहेका छन्।
मकालु वरुण राष्ट्रिय निकुञ्ज यो कुन जिल्लामा पर्छ संखुवा सभा बीमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज यो रसुवा जिल्लामा पर्छ सीमा रहेको छ खप्तट राष्ट्रिय निकुञ्ज यो डोटी जिल्लामा पर्दछ र से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज जोल्पा जिल्लामा पर्दछ त्यसरी नै प्रश्न नम्बर 15 मा रहेको छ नेपालको कुन ठाउँमा क्रमशः तामा सुन फलाम र कोइला पाइन्छ यसको सही उत्तर रहेको छ कुलेखानी अनि कालीगण्डकी फूलचोकी र चितवन अनि प्रश्न नम्बर 16 उच्च जनसंख्या भएका पाँच सहरको नाम क्रमशः कुन मिल्छ यसको उत्तर रहेको छ काठमाडौँ पोखरा ललितपुर विराटनगर र भरतपुर अप्सन नम्बर सीमा रहेको छ प्रश्न नम्बर 17 जापानको हिरोसीमा सन् 2015 अगस्त 6 विस्फोट गरिएको बमको नाम के थियो यसको उत्तर रहेको छ लिटिल बोय प्रश्न नम्बर 18 वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ यसको सही उत्तर रहेको छ भूमध्य रेखाबाट ध्रुव बिन्दुमा लग्यो भने चाहिँ वस्तुको तौल उल्लेखनीय किसिमले वृद्धि हुन्छ प्रश्न नम्बर 19 जनटन बी पोस्टल सर्भिस अवार्ड 2014 कसलाई प्रदान गरियो यसको उत्तर रहेको छ महावीर पुन र प्रश्न नम्बर 20 टेलिभिजनको आविष्कार कसले गरेका हुन् टेलिभिजनको आविष्कार जोन बियर्डले अनि प्रश्न नम्बर 21 रहेको छ एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो यसको उत्तर रहेको छ स्टाफेक्ट प्रश्न नम्बर 22 रहेको छ समूह आई र समूह आईआईबी जोडा मिलाउनुहोस् एमा रहेको छ क्रिस्चियन बर्नार्ड यसको मिल्ने जोडा रहेको छ मुटु प्रत्यारोपण बीमा रहेको छ लुइस ब्राउन चाहिँ टेस्ट ट्युब बेबी अनि सीमा एन्टोन भान लिवेन हुक चाहिँ माइक्रोस्कोप अनि जगदीश चन्द्र बोस क्रेस्कोग्राफ त्यसरी नै प्रश्न नम्बर 23 रहेको छ निम्न कथनहरू मध्ये सही गलत छुट्याउनुहोस् एमा रहेको छ कस्मिक रेज जीवनको लागि खतरापूर्ण हो बीमा रहेको छ कस्मिक रेजमा प्रोटोन रेडिएसन हुन्छ यसको उत्तर चाहिँ ए चाहिँ सही र बी चाहिँ गलत रहेको छ प्रश्न नम्बर 24 असंलग्न राष्ट्रहरूको 16 सम्मेलन कुन देशमा भएको थियो यसको उत्तर रहेको छ इरानमा प्रश्न नम्बर 25 नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र संघको शान्ति सेनामा सहभागी भएको थियो यसको उत्तर रहेको छ सन् 1958 प्रश्न नम्बर 26 युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ युनेस्को प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ अब प्रश्न नम्बर 27 रहेको छ समूह आई र समूह आईआईबी जोडा मिलाउनुहोस् समूह आईमा संगठनहरू रहेका छन् भने समूह आईआईमा ती संगठनहरूको मुख्यालय रहेको छ एमा रहेको छ संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कुन ठाउँमा रहेको छ त जापानको टोकियोमा अनि बीमा रहेको छ विश्व व्यापार संगठन यसको मुख्यालय जेनेभामा रहेको छ अनि सीमा अन्तर्राष्ट्रिय मुद्रा कोष यसको मुख्यालय वासिङटन डीसी र डीमा रहेको छ संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रम यसको मुख्यालय चाहिँ नैरोबीमा रहेको छ त्यसरी नै प्रश्न नम्बर 28 रहेको छ समूह आई र समूह आईआईबी जोडा मिलाउनुहोस् समूह आईमा रहेको छ नेपालको कूटनीतिक सम्बन्ध भएको मुलुक र समूह आईआईमा त्यो सम्बन्ध स्थापित भएको वर्ष रहेको छ एमा अर्जेन्टिनाले चाहिँ सन् 1962 बीमा बङ्गलादेश यो चाहिँ सन् 1972 र जर्मनी सन् 1958 र इजरायलको चाहिँ सन् 1963 कूटनीतिक सम्बन्ध कायम भएको थियो नेपालसँग
त्यसरी नै प्रश्न नम्बर 29 उल्लेखित देशहरूमध्ये आसियानको सदस्य कुन हो? ए मा रहेको छ ब्रुनाई, बी मा भियतनाम, सी मा लाओस र डी मा म्यानमार। यसको उत्तर रहेको छ माथिका सबै आसियानका सदस्यहरू। प्रश्न नम्बर 30 सन् 2014 मार्च 8 तारिकमा हराएको मलेसिया एयरलाइन्सको उडान नम्बर 370 जहाजको क्वालालम्पुरबाट कहाँको लागि उडान भरेको थियो? यसको उत्तर रहेको छ बेजिङ। प्रश्न नम्बर 31 आर्थिक वर्ष 2071-72 बजेटमा 70 वर्ष नागेका ज्येष्ठ नागरिकलाई वार्षिक औषधि उपचार खर्च बाबत कति रकम प्रदान गर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ ₹2000। प्रश्न नम्बर 32 T20 विश्वकप क्रिकेट 2014 विजेता देश कुन हो? श्रीलंका। प्रश्न नम्बर 33 प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखकको हुन्? जर्ज अर्वेल। प्रश्न नम्बर 34 साडे जुटाई कुन देशको राष्ट्रिय खेल हो? यसको उत्तर रहेको छ स्पेन। प्रश्न नम्बर 35 रहेको छ अर्थशास्त्रको लागि सन् 2014 नोबेल पुरस्कार कसले प्राप्त गरेका थिए? यसको उत्तर रहेको छ जीन टिरोल। प्रश्न नम्बर 36 राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 15-59 वर्षभित्रको जनसङ्ख्या कति प्रतिशत छ? यसको उत्तर रहेको छ 56.69%। प्रश्न नम्बर 37 सन् 2014 फिफा वर्ल्ड कपका सम्बन्धमा कुन भनाई ठिक हो? अप्सन हेरौं। ए मा अन्तिम खेल जर्मनी र ब्राजिल बीच भएको थियो, बी मा रहेको छ सबैभन्दा बढी गोल गर्ने खेलाड़ी लियोनेल मेसी हुन् र सी मा रहेको छ सेमी फाइनलमा पुग्ने राष्ट्रहरू नेदरल्याण्ड, जर्मनी, ब्राजिल र अर्जेन्टिना हुन्। यसको उत्तर रहेको छ सी मात्र ठिक, बाँकी ए र बी बेठिक। प्रश्न नम्बर 38 रहेको छ शिवालिक पर्वत श्रृंखला कुन स्थानमा रहेको छ? तराई तथा भित्री मधेसको बीचमा रहेको छ। त्यसरी नै प्रश्न नम्बर 39 दक्षिण गोलार्धमा 21 जून पछि कुन ऋतु शुरू हुन्छ? वसन्त ऋतु। प्रश्न नम्बर 40 पूर्वदेखि पश्चिमको क्रममा नेपालका शहरहरूको निम्न कुन क्रम ठिक छ? यसको उत्तर रहेको छ अप्सन नम्बर ए मै छ भद्रपुर, भरतपुर, बुटवल र तौली हवा। प्रश्न नम्बर 41 समूह आई र समूह आई आई बीच जोडा मिलाउनुहोस्। हेरौं एमा रहेको छ रौता पोखरी कुन जिल्लामा पर्दछ? उदयपुरमा। बीमा कामिनी दह बारा जिल्लामा पर्दछ। सी मारेको छ बुलबुले ताल चाहिँ सुर्खेत जिल्लामा पर्दछ र डी मारेको छ साल्पा पोखरी चाहिँ भोजपुर जिल्लामा पर्दछ। त्यसरी नै प्रश्न नम्बर 42 रहेको छ साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? साइटिसको प्रधान कार्यालय वासिङटन डीसी मा रहेको छ। प्रश्न नम्बर 43 अमेरिकी स्वतन्त्रता संग्रामको नारा के थियो? अमेरिकी स्वतन्त्रता संग्रामको नारा जीवन, स्वतन्त्रता र सुखको खोजी। प्रश्न नम्बर 44 जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? यसको उत्तर रहेको छ ऋग्वेदमा। ऋग्वेदमा चाहिँ जाति व्यवस्थाको वर्णन गरिएको छ। प्रश्न नम्बर 45 वेत्रावती सन्धि कहिले भएको थियो? यसको उत्तर रहेको छ वेत्रावती सन्धि विक्रम सम्वत 1849। अब प्रश्न नम्बर 46 राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा बोलिने भाषाको संख्या कति हो? अहिले 129 पुगेको छ। प्रश्न नम्बर 47 रहेको छ चागु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यसको उत्तर रहेको छ प्यागोडा शैलीमा। प्रश्न नम्बर 48 लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो। प्रश्न नम्बर 49 नेपालको कुन स्थानमा सन् 1992 तत्कालीन राजा जयवर्माको पूर्ण कदको शालिक उत्खनन गरिएको हो? काठमाडौँको मालीगाउँ क्षेत्रमा। अन्तिम प्रश्न रहेको छ समूह आई र समूह आईआईबी जोडा मिलाउनुहोस्। एमा रहेको छ प्रथम मल्ल राजा अरिदेव, बीमा शान्तिश्री भनेर प्रचण्ड देवलाई चिनिन्छ,
अनि तलेजु भवानी, महेन्द्र मल्ल र रानी पोखरी प्रताप मल्ल। रानी पोखरी को निर्माण चाहिँ कसले गर्न लगाएका थिए त? प्रताप मल्लले। हस्त साथीहरू, आजलाई यति नै। आशा छ यहाँहरुको लागि केही उपयोगी हुनेछ। यदि यहाँहरुलाई भिडियो मन पर्छ भने लाइक गर्न नबिर्सिनु होला। साथै सल्लाह सुझावको लागि कमेन्ट सेक्सनमा कृपया कमेन्ट पनि लेखिदिनु होला। भिडियोलाई अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।